सीसीएमजी र स्वास्थ्य मन्त्रालय बीच समन्वय नहुँदा अक्सिजन उद्योगहरू अलमलमा। हाम्रो स्वास्थ्य प्रणालीमा केही समस्या देखिएका होलान् तर कोलाप्स भएको छैन। चर्को घाममा कोरोना खोप लगाउनेको लाइन, भेडा चराउँदा किसानले फेला पारे करोडौंको उल्का पिण्ड, गरे सरकारलाई दान। सिंहदरबारमा सीसीएमसीको बैठक, प्रधानमन्त्री पनि सहभागी। शिक्षक महासंघले घोषणा गर्यो दोस्रो चरणको आन्दोलन। अन्तर्राष्ट्रिय समुदायसँग स्वास्थ्य सामग्रीका लागि पहल गर्न राजदूतहरूलाई सरकारको निर्देशन। चितवन मेडिकल कलेजले थप बिरामीको उपचार गर्न नसक्ने। उद्योग मन्त्रीले भेटे महावीर पुनलाई, अक्सिजन व्यवस्थापन बारे छलफल गरिँदै। प्रेस पासको दुरुपयोग गरी लागू औषध ओसार पोसार गरेको आरोपमा युवक पक्राउ। तत्काल स्वास्थ्य संकटकाल लगाउनु पर्ने अवस्था छैन, मन्त्री ज्ञावाली। पैसाको अभावमा कसैले ज्यान गुमाउन नपरोस्, प्रधानमन्त्री ओली। दर्शकबिन नमस्कार, सदाझैं आज पनि हामी देश तथा विदेशका ठूला अनि निकै महत्त्वपूर्ण खबरहरू लिएर आएका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण छन्, त्यसैले भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। COVID-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसीको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले पैसाको अभावमा कसैको ज्यान जान नहुने निर्देशन दिनुभएको छ। आइतबार सिंहदरबारमा बसेको बैठकमा प्रधानमन्त्री निर्देशन उद्धृत गर्दै परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले प्रधानमन्त्री ओलीले पैसाको अभावमा कुनै पनि नागरिकको ज्यान जान नहुने र राज्यको सबै संयन्त्र कोविड विरुद्ध लागि पर्नुपर्ने बताउनु भएको थियो। मन्त्री ग्यावालीले प्रधानमन्त्री ओलीको भनाई उद्धृत गर्दै भन्नुभयो, क्विक रेस्पोन्स टिम बनाउनुहोस्, हर हालतमा नागरिकको ज्यान बचाउने काममा लाग्नु पर्यो, पैसाको अभावले कसैको ज्यान जान हुँदैन। बैठकमा नयाँ भेरिएन्ट सहितको कोरोना महामारी रोकथाम तथा नियन्त्रणका लागि सबै शक्तिलाई आफ्नो क्षमता अनुसार प्रयोग गर्ने निर्णय भएको छ। बैठकले देशको स्वास्थ्य प्रणालीलाई एकीकृत रूपमा महामारी विरुद्ध लगाउने निर्णय भएको परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले जानकारी दिनुभयो। उहाँका अनुसार त्यसका लागि स्वास्थ्य मन्त्रालय, प्रादेशिक अस्पताल ती सबैलाई सञ्चालन गर्न हाल रहेको कानुनी जटिलता समेत फुकाएर काम गरिने निर्णय भएको छ। वैदेशिक रोजगारीका लागि खाडी मुलुकमा कार्यरत नेपाली श्रमिकहरूले 560 थान अक्सिजन सिलिन्डर नेपाल पठाएका छन्। पछिल्लो समय कोरोना संक्रमितको अवस्था भयावह र अक्सिजन अभाव भएसँगै खाडी मुलुकमा रहेका नेपाली श्रमिकहरूले नेपाल सरकारलाई शनिबार 560 थान अक्सिजन सिलिन्डर पठाएका हुन्। खाडी मुलुक युएई, कतार, ओमन, साउदी अरब, कुवेत, बराइनमा कार्यरत नेपाली श्रमिकहरूले व्यक्तिगत रूपमा रकम सङ्कलन गरेर नेपाल सरकारलाई अक्सिजन सिलिन्डर पठाएका छन्। ओमन अन्तर्राष्ट्रिय विमानस्थलबाट शनिबार त्यहाँको स्थानीय समयअनुसार दिउँसो 2:30 बजे ओमनका लागि नेपाली राजदूत शर्मिला पराजुली ढकालको उपस्थितिमा नेपालमा अक्सिजन सिलिन्डर पठाएका छन्। नेपाल एयरलाइन्सको व्हाइट बडी मार्फत अक्सिजन सिलिन्डर नेपाल पठाइएको छ। राजदूत पराजुलीले त्यस्तो कोरोना कहरको घडीमा नेपाली श्रमिकले सहयोग गरेको भन्दै खुसी व्यक्त गरेकी छन्। साथै खाडी मुलुकमा कार्यरत सम्पूर्ण नेपाली श्रमिकलाई धन्यवाद दिँदै एनआरएन मध्य पूर्वलाई विशेष आभार प्रकट गरिन्। प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना नियन्त्रण गर्न सरकारले केही गरेन भन्नु मूर्खता भएको टिप्पणी गरेका छन्। एउटा पनि कोरोना परीक्षण गर्ने प्रयोगशाला नभएको मुलुकमा अहिले 80 भन्दा बढी प्रयोगशाला मात्र स्थापना भएको भन्दै उनले भनेका छन्। यसै बीचमा नेपालको स्वास्थ्य क्षेत्रमा निकै नै सुधार भएको छ। शनिबार स्वास्थ्य क्षेत्रसँग सम्बन्धित जानकारसँग भएको छलफलमा प्रधानमन्त्री ओलीले कोरोनाको सामना गर्न सरकार सक्षम रहेको बताए। हामी कोरोना सामना गर्न सक्षम छौँ, सरकारले थुप्रै विषय कार्यान्वयन गरेको छ, नियन्त्रणका उपाय गर्न तयार र उत्सुक छ, आगामी दिनमा पनि निरन्तर हुन्छ, उनले भने। सरकारका प्रयासमा स्वास्थ्य क्षेत्र, निजी व्यवसायिक क्षेत्र, गैर सरकारी संस्था
गैर आवश्य नेपाल सबैका आफ्ना ठाउँबाट संगठित प्रयासको खाँचो छ। अक्सिजनको आपूर्ति तथा उपकरणको उपलब्धतामा सबैको जोड हुनुपर्ने बताउँदै उनले अक्सिजन औषधि लगायतका आवश्यकता सामग्रीको जोह गर्न सरकार गम्भीर भएर लाग्ने बताए। शिक्षक महासंघले घोषणा गर्यो दोस्रो चरणको आन्दोलन। दोस्रो चरणको आन्दोलन कार्यक्रम जेठ 5 गतेदेखि सुरु हुने महासंघले जनाएको छ। जेठ 5 गते नेपाल शिक्षक महासंघको माग बारे प्रधानमन्त्री, सभामुख, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री र अर्थमन्त्रीलाई खुला पत्र पठाएर ध्यान आकर्षण गर्ने जनाएको छ। खुला पत्र हरेक शिक्षक कर्मचारीले आफ्नो फेसबुक वालमा शेयर गर्ने समेत भएका छन्। महासंघका महासचिव लक्ष्मी किशोर सुवेदी र सहअध्यक्ष पूर्ण प्रसाद दवाडीले कार्यक्रमको तालिका सार्वजनिक गर्दै जेठ 7 गते हरेक शिक्षक तथा कर्मचारीले शिक्षा विज्ञान तथा प्रविधि मन्त्री र अर्थमन्त्रीको मोबाइल नम्बरमा शिक्षक तथा विद्यालय कर्मचारीलाई अविलम्ब कोभिड विरुद्धको खोप दियोस्, बाल कक्षाका शिक्षक र विद्यालय कर्मचारीको तलब वृद्धि गरियोस् भन्ने नारा पठाउने बताए। उद्योग मन्त्रीले भेटे महावीर पुललाई अक्सिजन व्यवस्थापन बारे आज थप छलफल गरिँदै। कोरोना भाइरसको महामारीका कारण मुलुकभर अक्सिजनको चरम अभाव भइरहेका बेला अहिलेको संकटलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने बारेमा सुझाव लिन मन्त्री आविष्कार केन्द्रमा आएको पुनले जानकारी दिए। शनिबार दिउँसो मन्त्रालयका अधिकारी र नेपाल आयल निगमका अधिकारीहरूलाई समेत साथमा लिएर आएका मन्त्री भट्टलाई पुनले पर्याप्त मात्रामा अक्सिजन कन्सन्ट्रेटर खरिद गर्न सुझाव दिएको जानकारी दिए। शनिबारको बैठकमा कुनै निचोड ननिस्किएको भन्दै थप छलफल गरेर अहिलेको सङ्कट व्यवस्थापनको समाधान खोज्ने विषयमा छलफल भएको पुनले जानकारी दिए। शनिबार यस विषयमा सामान्य छलफल भयो। उहाँले अहिलेको सङ्कटमा अक्सिजनको माग कसरी पूरा गर्न सकिन्छ भनेर सोध्नुभयो। मैले पनि पर्याप्त मात्रामा अक्सिजन कन्सन्ट्रेटर खरिद गर्न सुझाव दिए, पुनले जानकारी दिनुभयो। आइतबार मन्त्रालयमा नै यसबारे छलफल गर्ने कार्यतालिका तय भएको छ। कोरोनाको कहरले जनजीवन अस्तव्यस्त भइरहेका बेला भट्टावट कुखुरा मर्न थालेपछि किसान चिन्तित हुन थालेका छन्। पछिल्लो समय किसानको खोर नै रित्तो हुने गरी कुखुरा मर्न थालेको किसानको गुनासो छ। मेरो खोरमा केही दिन यता 2500 कुखुरा मरे, डोजर लगाएर गाड्नुको विकल्प छैन, चितवनका एक व्यवसायिक किसान भन्छन्। मर्ने कुखुरामा दाना पानी कम खाने, हरियो दिशा गर्ने, मुन्टो बटार्ने, अन्डा कम दिने जस्ता लक्षण देखिएपछि भटाभट कुखुरा मर्न थालेका छन्। कुखुरामा देखिने यस्ता लक्षण एक प्रकारको सरुवा रोग रानी खेतको भएको विज्ञको भनाइ छ। पछिल्लो समय चितवन लगायत कुखुरा उत्पादन बढी हुँदै आएको क्षेत्रमा किसान यस्तै रोगको समस्यामा छन्। राष्ट्रिय पंक्षी रोग अन्वेषण प्रयोगशाला भरतपुरमा गरिएको परीक्षणमा पनि यसरी मर्ने कुखुरामा रानी खेत भेटिएको प्रयोगशालाका सूचना अधिकारी पशु चिकित्सक इन्दु राय यादवले जानकारी दिए। प्रधानमन्त्री केपी शर्मा ओलीले कोविड महामारीका बेला आवश्यक सामग्री खरिदका क्रममा भ्रष्टाचार गर्नेलाई कडा कारवाही गर्ने चेतावनी दिनुभएको छ। कोविड-19 महामारीका कारण उत्पन्न सङ्कट समाधानका लागि शनिबार बालुवाटारमा सरकारवाला निकायसँगको छलफलका क्रममा उहाँले सामग्री खरिदका क्रममा भ्रष्टाचारको कुरा उठेको भन्दै भ्रष्टाचार गर्ने कसैलाई पनि नछाड्ने बताउनु भएको हो। प्रधानमन्त्री ओलीले अक्सिजन आयातको सबै व्यवस्था मिलाउन र नेपालमा पनि उत्पादनका साथै सहज वितरण गर्न निर्देशन दिनुभयो। उहाँले सावधानी नअपनाएका कारण नै नेपालमा दोस्रो चरणको कोरोना महामारी फैलिएको धारणा राख्नुभयो। प्रधानमन्त्री ओली कोरोना महामारी न्यूनीकरण र नियन्त्रणका लागि सरकार गम्भीर रहेको, यसमा सबै सरकारवालाहरूको सहभागिता आवश्यक रहेको जिकिर गर्नुभयो। उहाँले सरकारी संयन्त्र बीच नै कोअर्डिनेसनको अभाव देखिएको र यसको प्रभाव कोरोना उपचारमा देखिएको उल्लेख गर्नुभयो। उहाँले कोरोना रोकथाममा गरेका सरकारी प्रयासलाई नकारात्मक रूपमा टिप्पणी र भ्रम नछर्न आग्रह गर्नुभयो। सरकारको सम्पूर्ण ध्यान अब कोभिड सङ्कट नियन्त्रण रोकथाममा केन्द्रित रहेको उहाँले बताउनुभयो।
जापानको होक्काइडो प्रिफेक्चरमा आइतबार 6.1 म्याग्नेच्युडको भूकम्प गएको जापानी मौसम विज्ञान विभागले जनाएको छ। जमिनको सतहभन्दा करिब 60 किलोमिटर गहिराईमा रहेको उक्त भूकम्प स्थानीय समय अनुसार आइतबार दिउँसो 12:24 गएको थियो। भूकम्प त्यति शक्तिशाली नभएको भन्दै सुनामीको चेतावनी दिएको विभागले जनाएको छ।